आजको क्लासमा हामी इन्डेन्टेसन र लाइन स्पेसिङको बारेमा, स्टाइल्स र एडिटिङ ग्रुपको बारेमा सिक्न गइरहेका छौं। इन्डेन्टेसन सबभन्दा पहिला हामी इन्डेन्टेसनको बारेमा सिक्छौं। यहाँनिर तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ इन्डेन्टेसन चाहिँ कति किसिमको हुन्छ भनेर, र त्यस्तै गरेर लाइन स्पेसिङको केही सर्टकट कीहरु देख्न सक्नुहुन्छ र लाइन स्पेसिङको भन्दा बाहेक पनि हामी राख्न सक्छौं। त लाग्यो आजको क्लासतर्फ। यहाँनिर चाहिँ हामीले केही प्याराग्राफहरु ल्यायौं र त्यसपछि अब लाग्यौं हामी इन्डेन्टेसन। सबभन्दा पहिला लेफ्ट इन्डेन्ट। लेफ्ट इन्डेन्ट भनेको प्याराग्राफलाई लेफ्टबाट राइटतिर लग्नु हो। त्यसको लागि सबभन्दा पहिला प्याराग्राफलाई सिलेक्ट गर्नुहोस् र त्यसपछि सर्टकट की कीबोर्डदेखि कन्ट्रोल सँगै याममा क्लिक गर्नुहोस्। यसरी हामीले एकचोटी कन्ट्रोल सँग याममा क्लिक गर्यौं भने 0.5 इन्चमा चाहिँ लेफ्ट प्याराग्राफ इन्डेन्ट आउँछ। त्यस्तै गरेर अर्को छ ह्याङ्गिङ इन्डेन्ट। ह्याङ्गिङ इन्डेन्ट भनेको प्याराग्राफलाई एउटा लाइनमा झुन्ड्याउनु हो। जस्तै यो प्याराग्राफलाई यो सुरुको लाइनमा हामीले चाहिँ ह्याङ्गिङ गर्नु छ भने त्यसको लागि सबभन्दा पहिला हामीले प्याराग्राफलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि कीबोर्डबाट कन्ट्रोलको बटनसँगै टी मा क्लिक गर्नुपर्ने हुन्छ। र कन्ट्रोलको बटनसँग टी मा क्लिक गर्यो भने पनि 0.5 इन्चमा ह्याङ्गिङ इन्डेन्ट एप्लाई हुन्छ। र त्यस्तै गरेर अर्को छ फर्स्ट लाइन इन्डेन्ट। फर्स्ट लाइन इन्डेन्ट भनेको सुरुको लाइनको स्पेस लेफ्टबाट अलिकति छोड्नु हो। त्यसको लागि हामीले सुरुको लाइनको अगाडिपट्टि क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि ट्याबमा क्लिक गर्ने, एउटा ट्याब दिने, एउटा ट्याब दिँदा 0.5 इन्चमा फर्स्ट लाइन इन्डेन्ट आउँछ। यो त भयो नर्मली 0.5 इन्च ह्याङ्गिङ इन्डेन्ट, फर्स्ट लाइन इन्डेन्ट र त्यसपछि लेफ्ट प्याराग्राफ इन्डेन्ट राख्ने तरिका। अब हामीले चाहिँ जस्तै त्यो भन्दा बाहेक इन्डेन्ट राख्नु छ भने कसरी राख्ने त? जस्तै फर्स्ट लाइन यहाँनिर चाहिँ हामीले प्याराग्राफ लेफ्ट प्याराग्राफ इन्डेन्ट राखेका छौं। यसलाई चाहिँ रिमुभ गर्नको लागि हामीले फेरि कन्ट्रोल शिफ्ट अनि याममा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँनिर चाहिँ ह्याङ्गिङ इन्डेन्टलाई फेरि रिमुभ गर्नु पर्यो भने कन्ट्रोल शिफ्ट टी मा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर फर्स्ट लाइन इन्डेन्ट हामीले यहाँनिर राखेको छ, त्यसको लागि चाहिँ फर्स्ट लाइन इन्डेन्टलाई हामीले रिमुभ गर्नको लागि शिफ्ट सँग ट्याबमा क्लिक गर्नुपर्ने हुन्छ। त अब एडभान्सतिर लागौं। यो त भयो नर्मल। जस्तै हामीले चाहिँ लेफ्टमा प्याराग्राफको चाहिँ 1 cm इन्च इन्डेन्ट राख्नु छ। लेफ्ट प्याराग्राफ इन्डेन्ट 1 cm राख्नु छ भने सिलेक्ट गर्नुपर्ने हुन्छ र यहीँनिर राइट क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिरबाट प्याराग्राफमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी प्याराग्राफमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हामी इन्डेन्टेसन भनेर देख्न सक्छौं र त्यसपछि यहाँनिर चाहिँ एउटा लेफ्ट एउटा राइट भन्ने दिएको छ। लेफ्टमा जस्तै मैले चाहिँ 1 लेखे र इन्च लेख्नु छ भने यहाँनिर चाहिँ के नलेख्ने, ओके गर्ने र सीएम राख्नु छ। अहिले हामीले सीएम राख्नको लागि पछाडिपट्टि सीएम लेख्नुपर्ने हुन्छ र त्यसपछि ओके गर्ने। हामी यहाँनिर चाहिँ 1 cm लेफ्ट प्याराग्राफ इन्डेन्ट राखिएको देख्न सक्छौं। त्यस्तै गरेर राइटबाट हामीले यो प्याराग्राफको 1 cm राइटबाट 1 cm लेफ्टबाट इन्डेन्ट राख्नु छ। दुईटै लेफ्टबाट पनि 1 cm राइटबाट पनि 1 cm राख्नु छ भने सबभन्दा पहिला प्याराग्राफलाई सिलेक्ट गर्नुहोस् र त्यसपछि माथिपट्टि राइट क्लिक गर्नुहोस् र त्यसपछि प्याराग्राफमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ 1 लेख्नुहोस् र त्यसपछि पछाडिपट्टि cm लेख्नुहोस् र तल पनि यहाँनिर 1 लेख्नुहोस् र त्यसपछि यहाँनिर cm लेख्नुहोस् र त्यसपछि ओके मा क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ हामी यताबाट पनि 1 cm राइटबाट पनि 1 cm इन्डेन्ट राखिएको देख्न सक्छौं। र त्यस्तै गरेर हाम्रो चाहिँ ह्याङ्गिङ इन्डेन्ट चाहिँ आफूले भनेको जति राख्नु छ अर्थात् दिएको जति राख्नु छ भने सिलेक्ट गर्नुपर्ने हुन्छ प्याराग्राफलाई, राइट क्लिक गरेर यहाँनिर चाहिँ प्याराग्राफ र त्यसपछि स्पेशल भन्ने देख्न सक्छौं। यहाँनिर स्पेशलबाट अहिले हामीले राख्नुपर्ने ह्याङ्गिङ इन्डेन्ट हो। यहाँनिर चाहिँ ह्याङ्गिङ अप्सनलाई चुज गरेर कति राख्नुपर्ने त अहिले चाहिँ डिफल्ट 0.5 हुन्छ भनेको थिए। हामीले चाहिँ जस्तै 1.5 cm राख्यौं। cm जति भनेको छ त्यति यहाँनिर राख्नुपर्ने हुन्छ। इन्चमा भनेपछि त्यतिकै पछाडिपट्टि केही नलेख्ने, cm mm भनेको छ भने पछाडिपट्टि लेख्नुपर्ने हुन्छ। ओके गरौँ। यसरी चाहिँ यहाँनिर 1.5 cm ह्याङ्गिङ इन्डेन्ट राखिएको देख्न सक्छौं। त्यस्तै गरेर अब छ फर्स्ट लाइन इन्डेन्ट।
जस्तै यो प्याराग्राफमा हामीले फर्स्ट लाइन इन्डेन्टर राख्नु छ भने सिलेक्ट गरेर राइट क्लिक र त्यसपछि प्याराग्राफ र यहाँनिर स्पेशलबाट फर्स्ट लाइन र यहाँनिर चाहिँ कति राख्नुपर्ने हो जस्तै मैले चाहिँ 2 इन्च राखेर 2 ओके गरिदिउँ यहाँनिर 2 इन्च चाहिँ यहाँनिर हामी चाहिँ फर्स्ट लाइन इन्डेन्ट आएको देख्न सक्छौँ। यसरी हामी इन्डेन्टेसनको प्रयोग गर्न सक्छौँ। र त्यसपछि अर्को रहेको छ लाइन स्पेसिङ। लाइन स्पेसिङ भनेको एक लाइनदेखि अर्को लाइनसम्मको दूरी हो। जस्तै यो प्याराग्राफमा हामीले चाहिँ सिंगल लाइन स्पेसिङ भनेको कन्ट्रोलसँग 1 किबोर्डबाट हामीले कन्ट्रोलको बटनसँगै 1 मा क्लिक गर्ने सिंगल लाइन स्पेसिङ आउँछ। र त्यस्तै गरेर किबोर्डबाट हामीले कन्ट्रोलसँग 2 मा क्लिक गर्यो भने डबल लाइन स्पेसिङ आउँछ। र त्यस्तै गरेर हामीले किबोर्डबाट कन्ट्रोलसँग 5 मा क्लिक गर्यो भने 1.5 लाइन स्पेसिङ आउँछ। यसरी हामी लाइन स्पेसिङ राख्न सक्छौँ। त्यस्तै गरेर लाइन स्पेसिङको एडभान्स छ। यो भन्दा बाहेक लाइन स्पेसिङ राख्नु पर्यो भने सबभन्दा पहिला प्याराग्राफलाई अर्थात् डकुमेन्टलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि यहीँनिर राइट क्लिक गरेर प्याराग्राफमा क्लिक गर्ने र त्यसपछि यहाँनिर चाहिँ स्पेसिङ भनेर दिएको देख्न सक्छौँ। स्पेसिङबाट यहाँनिर चाहिँ एउटा लाइन स्पेसिङ भनेर दिएको छ यतापट्टि, यो म एकैछिनमा बताउँछु। र यहाँनिर लाइन स्पेसिङबाट अहिले चाहिँ मल्टिपल राखिएको छ र यहाँनिरबाट हामी चाहिँ कति चाहियो त्यो चुज गर्न सक्छौँ अप्सन। जस्तै एडलिस्ट धेरै कुन भनेको छ त्यो राख्ने, नत्र हामीले यहाँनिरबाट छोड्नुपर्ने हुन्छ। जस्तै कति राख्नुपर्ने हो त, जस्तै 1.2 राखेँ मैले र त्यसपछि ओके गर्ने। यसरी जस्तै योमा चाहिँ हामीले मल्टिपल लाइन स्पेसिङ राख्नु पर्यो भने सिलेक्ट गरेर यहाँनिर राइट क्लिक गरेर त्यसपछि फेरि प्याराग्राफ र त्यसपछि यहाँनिर लाइन स्पेसिङबाट मल्टिपल चुज गरेर ओके गरिदिने। यसरी हामी मल्टिपल लाइन स्पेसिङ अरू भनेको भएपछि जुन अप्सन हामीलाई चाहिएको त्यो अप्सन चुज गरेर राख्ने। र त्यसपछि अर्को रहेको छ, जस्तै योलाई म सिंगल लाइन स्पेसिङमा ल्याउँछु। कन्ट्रोलसँग 1 मा क्लिक गरेँ मैले। प्याराग्राफ स्पेसिङ भनेको एक प्याराग्राफदेखि अर्को प्याराग्राफसम्मको दूरी हो। जस्तै मैले यो प्याराग्राफ यहाँनिर चाहिँ यो सेकेन्ड प्याराग्राफको आफ्टर र बिफोर भनेको अगाडिपट्टि, आफ्टर भनेको यसको पछाडिपट्टिमा चाहिँ लाइन स्पेसिङ प्याराग्राफ स्पेसिङ कति छ भनेर हेर्नु छ, अर्थात् एप्लाई गर्नु छ भने सबभन्दा पहिला प्याराग्राफलाई सिलेक्ट गरौँ र त्यसपछि राइट क्लिक गरौँ र त्यसपछि प्याराग्राफमा क्लिक गरौँ र बिफोर लाइन प्याराग्राफको बिफोरमा चाहिँ अहिले 0 पिटी राखिएको छ। म यहाँनिरबाट प्याराग्राफको बिफोरमा चाहिँ 20 राख्छु, 20 पिटी ओके। यहाँनिर चाहिँ हामी अलिकति 20 पिटी तल स्पेस आएको देख्न सक्छौँ। त्यस्तै गरेर यहाँनिर चाहिँ तलपट्टि हामी आफ्टरमा चाहिँ 8 पिटी देख्न सक्छौँ। जस्तै मैले यसलाई बढाएर ल 48 बनाएँ, ओके गरेँ। यहाँनिर चाहिँ प्याराग्राफको बिफोर स्पेसिङ एप्लाई भएको देख्न सक्छौँ। यसरी हामी लाइन स्पेसिङ, प्याराग्राफ स्पेसिङ र त्यसपछि इन्डेन्टेसनको प्रयोग गर्न सक्छौँ। स्टाइल्स अन्तर्गत हामी यहाँनिर एउटा स्टाइल्समा ग्यालरी देख्न सक्छौँ र यो भित्र विभिन्न स्टाइलहरू देख्न सक्छौँ। कुनै पनि वर्डमा यो भित्र रहेको स्टाइलहरू एप्लाई गर्नको लागि हामीले वर्डलाई सबभन्दा पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ। अर्थात् सेन्टेन्समा सिलेक्ट गर्नु पर्यो भने सेन्टेन्सलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ कुनै हेडिङ बनाऊ, अगाडिपट्टि क्लिक गऱ्यौँ, इन्टर क्लिक गऱ्यौँ, अप एरो कम्प्युटर एजुकेसन भनेर टाइपिङ गऱ्यौँ। अब यो सेन्टेन्समा हामीले कुनै यहाँनिरको स्टाइल एप्लाई गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँनिरबाट कुन स्टाइल चाहियो, जस्तै मैले टाइटल स्टाइल चुज गरेँ, त्यस्तै गरेर सब टाइटल जुन स्टाइल चाहियो यहाँनिरबाट हामी चुज गर्न सक्छौँ। नर्मल छ, त्यस्तै गरेर नो स्पेस छ। नर्मल भन्नेले चाहिँ जति पनि हामीले एडिट गरेको छ त्यसलाई चाहिँ नर्मल कन्डिसनमा ल्याउँछ भने नो स्पेसले चाहिँ स्पेस दिएको जुन लाइन स्पेसिङ छ त्यसलाई चाहिँ हटाउँछ। त्यस्तै गरेर हेडिङ वान स्टाइल भनेको यदि डकुमेन्टमा हामीले मेन युनिटहरूलाई चाहिँ हेडिङ 1 मा राख्नुपर्ने हुन्छ। जस्तै युनिट 1, युनिट 2, युनिट 3 छ भने त्यसलाई चाहिँ हेडिङ 1 मा राख्नुपर्ने हुन्छ। र त्यसपछि सब हेडिङभित्रको पनि हेडिङ हो भने हेडिङ 2 मा राख्नुपर्ने हुन्छ। जस्तै युनिट 1 कम्प्युटर एजुकेसन छ, कम्प्युटर एजुकेसनभित्र जस्तै 1.1 मा चाहिँ सफ्टवेयर भन्ने हेडिङ छ भने त्यसलाई चाहिँ हेडिङ 2 मा राख्नुपर्ने हुन्छ।
त्यस्तै हेडिङको रेन्ज चाहिँ हेडिङ 1 देखि हेडिङ 9 सम्म हुन्छ र त्यस्तै गरेर कुनै सेन्टेन्सलाई कुनै वर्डलाई टाइटल बनाउनु पर्ने छ भने टाइटल सबटाइटल यसरी हामी स्टाइल एप्लाई गर्न सक्छौं भने अब लागौं हामी आफूले नयाँ स्टाइल कसरी क्रिएट गर्ने त अब जस्तै हामीले एउटा यस्तो स्टाइल बनाऊ कुनै त्यो स्टाइलमा क्लिक गर्ने बित्तिकै कुनै पनि सेन्टेन्स बोल्ड पनि हुने बनाउनु छ इटालिक र अन्डरलाइन र त्यसपछि फन्टको साइज चाहिँ 16 रेड कलरको हुने बनाउनु छ त्यो स्टाइल बनाऊ अब हामीले आफूले स्टाइल क्रिएट गर्नको लागि सबभन्दा पहिला यहाँनिर मोरमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर क्रिएट स्टाइल भन्ने देखिया चाहिँ यहाँनिर योमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर चाहिँ स्टाइलको नेम दिनुपर्ने हुन्छ जस्तै म यहाँनिर कुनै स्टाइलको नेम दिन्छु जस्तै मैले चाहिँ ब्लु भनेर एउटा स्टाइलको नेम दिए र स्टाइलको नेम दिएपछि यहाँनिर चाहिँ मोडिफाईमा क्लिक गर्नुपर्ने हुन्छ र मोडिफाईमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हामीले दिएको जुन स्टाइल हो हामीले बनाउन लागेको स्टाइल कस्तो हुने त यहाँनिरबाट यो ठाउँबाट हामीले फर्मेट मिलाउनु पर्ने हुन्छ जस्तै यहाँनिर फर्मेटिङमा टाइम्स न्यू रोमन भन्ने फन्ट छ फन्ट सेम राखौं साइज चाहिँ हामीले बनाइरहेको स्टाइलको साइज चाहिँ 16 राख्यौं र त्यसपछि यहाँनिर चाहिँ अहिले कलर चाहिँ अटोमेटिक छ मैले चाहिँ रेड कलर राखे त्यस्तै गरेर हामीले बोल्ड भने बोल्ड इटालिक अन्डरलाइन र त्यसपछि यहाँनिरबाट हामीले चाहिँ ओकेमा क्लिक गरिदिनु पर्ने हुन्छ जस्तै यहाँनिर चाहिँ ओन्ली इन दिस डकुमेन्ट भन्ने चाहिँ एउटा अनि त्यसपछि एउटा चाहिँ न्यू डकुमेन्ट बेस्ड दिस टेम्प्लेट अरु डकुमेन्टहरुमा पनि आउने बनाउनु छ भने यसमा क्लिक गर्ने यो स्टाइल र हामीले चाहिँ यहीमा मात्र बनाउनु छ भने यो अप्सन चुज गर्ने र त्यसपछि यहाँनिरबाट ओकेमा क्लिक गरिदिने अब हेर्नुहोस् ओकेमा क्लिक गर्ने बित्तिकै सबै हाम्रो चाहिँ बोल्ड इटालिक अन्डरलाइन रेड कलर 16 साइजको चाहिँ आउने छ हेर्नुहोस् यहाँनिर आइसकेको छ त्यस्तै गरेर अर्को वर्डमा सेम स्टाइल हामीले बनाएको स्टाइल चाहिँ कुनै वर्ड टाइपिङ गरौँ जस्तै कम्प्युटर सफ्टवेयर भनेर हामीले चाहिँ यहाँनिर के टाइपिङ गरेका छौं र त्यसपछि यो सेन्टेन्समा पनि हामीले बनाएको स्टाइललाई एप्लाई गर्नु छ भने यहाँनिरबाट सिलेक्ट गरेर यहाँनिर हामीले बनाएको स्टाइल देख्न सक्छौं योमा क्लिक गर्ने सिधा क्लिक गर्ने बित्तिकै सँगै बोल्ड इटालिक अन्डरलाइन दुई वा सो भन्दा बढी टुलहरुलाई हामी एकैचोटी एप्लाई गर्नको लागि स्टाइल क्रिएट गर्छौं यसरी हामी स्टाइल क्रिएट गर्न सक्छौं अब हामीले क्रिएट गरेको स्टाइललाई यो ग्यालरीबाट हटाउनु पर्यो भने योमा चाहिँ राइट क्लिक गरेर यहाँनिरबाट रिमुभ फ्रम ग्यालरीमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर चाहिँ रिनेम भनेको जस्तै हामीले चाहिँ यहाँनिर अघि ब्लु लेखेर नेम दिएका थियौं र अर्को नाम दियौं जस्तै POINT भनेर नाम दियौं ओके गर्यौं यसरी रिनेम त्यस्तै यहाँनिर आइसकेको छ रिनेम गरिसक्यौं र त्यस्तै गरेर यहाँनिर चाहिँ अर्को मोडिफाई योलाई चाहिँ चेन्ज गर्नु पर्यो कि एडिट गर्नु पर्यो भने मोडिफाई गरिन्छ र त्यसपछि योलाई चाहिँ हामीले यहाँनिरबाट एप्लाई गर्न सिक्यौं र त्यसपछि अब यहाँनिर चाहिँ फाइन्ड रहेको छ अब फाइन्ड भनेको के हो भनेर थाहा पाउँ सबभन्दा पहिला फाइन्ड डकुमेन्टमा रहेको कुनै पनि वर्डलाई हामीले सर्च गरेर हेर्नु छ भने फाइन्डको प्रयोग गरिन्छ त्यसको लागि सर्टकट की चाहिँ कन्ट्रोलको बटनसँगै याप हुन्छ कन्ट्रोलको बटनसँगै याप अर्थात यहाँनिर फाइन्डमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ जस्तै भिडियो भन्ने लेखे अब भिडियो भन्ने वर्ड चाहिँ कति ठाउँमा रहेछ हाम्रो यहाँनिर देखाएको छ 4 रिजल्ट्स हाम्रो चाहिँ 4 वटा ठाउँमा चाहिँ भिडियो भन्ने वर्ड छ यहाँनिर देख्न सक्छौं हामी अर्थात तल भएको तल पनि देखाउँछ त्यस्तै अर्को वर्ड छ हामी चाहिँ सर्च गरेर हेरौं डिभाइस डिभाइस भन्ने वर्ड चाहिँ एक ठाउँमा रहेछ यहाँनिर यसरी हामी डकुमेन्टमा रहेको कुनै पनि वर्ड कति ठाउँमा छ भनेर हेर्नको लागि फाइन्डको प्रयोग गरिन्छ र त्यस्तै गरेर यहाँनिर चाहिँ पेजेस भन्ने छ कतिवटा पेज छन् भनेर हेर्नको लागि यसको प्रयोग गरिन्छ हेडिङ्स कतिवटा हेडिङ छन् भनेर हेर्नको लागि हेडिङ्स अहिले चाहिँ हामीले एउटा पनि हेडिङ राखेका छैनौं जस्तै मैले चाहिँ योलाई हेडिङ 1 मा राख्यो भने यो चाहिँ एउटा हेडिङ देखाउला यहाँनिर यसरी हामी हेडिङ राख्न सक्छौं ओके र त्यसपछि अर्को रहेको छ यहाँनिर चाहिँ एडभान्स फाइन्ड भनेको जस्तै योमा क्लिक गर्यौं र त्यसपछि यहाँनिर चाहिँ मैले भिडियो भनेर लेखे र त्यसपछि यहाँनिर चाहिँ भिडियो भन्ने सुरुमा कुन ठाउँमा छ त त्यो ठाउँमा पुग्छ हेरौं है
यहाँनिर सुरुमा रहेछ। त्यसपछि फाइन्ड नेक्स्टमा गऱ्यो अर्को ठाउँमा पुग्छ। यसरी एउटा एउटा गरेर हेर्नको लागि चाहिँ फाइन्ड एडभान्स फाइन्डको प्रयोग गरिन्छ। र त्यसपछि अर्को रहेको छ फाइन्डभित्र गो टु। गो टु भनेको जस्तै मैले यो पुरै पेजलाई कन्ट्रोलसँग ए गरेर कन्ट्रोलसँग सी कपी गरेँ र पेस्ट गरेँ, कन्ट्रोलसँग भी त्यसरी पेस्ट गरेर धेरै ठाउँमा राखेँ। अब हामीले चाहिँ सिधा 10 नम्बर लाइनमा पुग्नु छ भने कसरी पुग्ने त? त्यसको लागि हामीले यहाँनिर गएर गो टुमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर कति जस्तै पेजलाई भेट्टाउनु पऱ्यो भने पेज र त्यस्तै सेक्सनलाई, अहिले सेक्सन छैन, बुकमार्क पनि छैन, हामीले चाहिँ लाइन नम्बर कतिमा पुग्नु छ? 10 मा। लाइनमा लाइन अप्सन चुज गरेर 10 र त्यसपछि गो टु यसरी। अब हामी 10 नम्बर लाइनमा यहाँनिर चाहिँ पुगेको देख्न सक्छौँ। यसरी गो टुको प्रयोग गर्न सक्छौँ हामी। र त्यसपछि अर्को रहेको छ रिप्लेस। रिप्लेस भनेको डकुमेन्टमा रहेको कुनै पनि ओर्डरको ठाउँमा अर्को ओर्डर राख्नको लागि रिप्लेसको प्रयोग गरिन्छ। रिप्लेसको प्रयोगबाट हामी एउटा ओर्डरको जस्तै भिडियो भन्ने हाम्रो कतिवटा 4 वटा ठाउँमा छ, त्यो 4 वटा ठाउँमा पनि राख्न सक्छौँ, 1 वटा ठाउँमा पनि रिप्लेस गर्न सक्छौँ। रिप्लेसको लागि सर्टकट की कन्ट्रोलसँगै एच हुन्छ। यहाँनिर क्लिक गऱ्यौँ र त्यसपछि कुन ओर्डरको ठाउँमा हामीले चाहिँ रिप्लेस गर्नुपर्ने त्यो ओर्डर यहाँनिर टाइपिङ गर्ने। जस्तै VITO भन्ने ओर्डरको ठाउँमा हामीले चाहिँ ल AUDIO भनेर रिप्लेस गर्नु छ। र त्यसपछि सबै ठाउँमा रिप्लेस गर्नुपर्ने भएपछि यहाँनिर रिप्लेस अल र फाइन्ड नेक्स्ट भनेको एउटा एउटा गरेर रिप्लेस गर्नको लागि। जस्तै सुरुकोलाई छोडेर हामीले योमा रिप्लेस गर्नु छ भने यहाँनिर यो सिलेक्ट भएको छ, अहिले रिप्लेस गर्ने। यसरी होइन योमा होइन, योभन्दा पछिल्लो ओर्डरमा रिप्लेस गर्नु छ भने अझ फेरि फाइन्ड नेक्स्ट र त्यसपछि योमा रिप्लेस गरौँ। हेरौँ यहाँनिर चाहिँ रिप्लेस हुनेछ र सबै ठाउँमा एकैचोटि रिप्लेस गर्नु पऱ्यो भने रिप्लेस अल, यहाँनिर चाहिँ रिप्लेस भइसकेको देख्न सक्छौँ। र त्यसपछि अर्को रहेको छ यहाँनिर चाहिँ सिलेक्ट भन्ने। सिलेक्ट अल, सबैलाई सिलेक्ट गर्नुको लागि सिलेक्ट अलको प्रयोग गरिन्छ। यसको लागि सर्टकट की कन्ट्रोलसँग ए हुन्छ। र त्यसपछि जस्तै एउटा हेडिङ यहाँनिर छ, एउटा हेडिङ यहाँनिर छ, एउटा हेडिङ यहाँनिर छ, 3 ठाउँमा हाम्रो हेडिङ छ। यो हेडिङलाई हामीले यो चाहिँ यसको फर्मेट चाहिँ सेम छ। यो एउटै फर्मेट भएको कुनै पनि टेक्स्टलाई सिलेक्ट गर्नको लागि यहाँनिरबाट सिलेक्ट अल टेस्ट विथ सिमिलर फर्मेटिङ डेटामा क्लिक गर्नु, नो डेटामा क्लिक गर्नुपर्छ। यसरी अब यो सिलेक्ट भयो, यो पनि सिलेक्ट भएको होला, अर्को पनि सिलेक्ट भएको होला। त्यस्तै गरेर यो फर्मेट जस्तो सबै सेन्टेन्सलाई, सबै ओर्डरहरूलाई सिलेक्ट गर्नु छ भने यहाँनिर क्लिक गरेर त्यसपछि यहाँनिर चाहिँ सिलेक्टमा गएर यहाँनिरबाट हामी एउटै फर्मेटको सबै सेन्टेन्सहरूलाई सिलेक्ट गर्न सक्छौँ।